नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सरकारवाला निकाय समक्ष बहस गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामी कार्यक्रम समृद्ध कृषिमा कृषि क्षेत्रका हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। कृषिको व्यवसायीकरण औद्योगिकीकरण सँगसँगै किसानका समस्या जिज्ञासा गुनासाहरू सँगसँगै विज्ञहरूका कुरा पनि सुन्दै सम्बन्धित निकायमा पुर्याउने र सकेसम्म समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। र आज पनि एउटा विषयलाई यहाँहरू समक्ष ल्याउने प्रयास गरेका छौँ। अलिकति बढी हामीले नेपालको प्रमुख खाद्य बालीको रूपमा रहेको धानको चर्चा गर्छौँ। सँगसँगै कृषि बालीहरूको अन्य बालीहरूको पनि कृषि उत्पादनसँगै बजारीकरण र त्यसको औद्योगिकीकरणका कुराहरू पनि हामी सँगसँगै जोड्ने प्रयासमा आज रहँदैछौँ। आज हामीसँग यस्ता विज्ञ हुनुहुन्छ जसले धान क्षेत्रमा मात्रै नभएर अरू कृषिका क्षेत्रमा पनि निकै योगदान दिनुभएको छ। यस क्षेत्रका विज्ञ पनि हुनुहुन्छ वरिष्ठ कृषि विज्ञ तथा वरिष्ठ धान बाली विज्ञ डाक्टर भव प्रसाद त्रिपाठी आज हामीसँग हुनुहुन्छ। उहाँले नार्क कृषि विभाग लगायतका निकायहरूमा लामो समय काम गर्नुभयो। सँगसँगै अन्तर्राष्ट्रिय धान अनुसन्धान अर्थात् इरीमा समेत काम गर्नुभयो। उहाँको अनुभव आज हामीले कार्यक्रम समृद्ध कृषिमा साट्ने प्रयास गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत पनि गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। डाक्टर साहब आराम हुनुहुन्छ? ठिक छ। अहिले अवकाश प्राप्त पछाडिको समयलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अहिले अवकाश पछि म यो त्रिभुवन युनिभर्सिटीमा कृषि तथा पशु अध्ययन विज्ञान संस्थानका एमएससीका विद्यार्थीहरूलाई र पिएचडीका विद्यार्थीहरूलाई गाइड पनि गर्छु र कहिलेकाहीँ म अध्यापन पनि गराउँछु र साथसाथै विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा भएका विभिन्न जर्नल पेपरहरूमा नेपाल सम्बन्धी आर्टिकलहरू लेख्ने, विशेष गरेर अब यो हाम्रो खाद्यान्न बाली भयो र अन्य बालीहरूको विषयमा पनि गर्ने र साथसाथै अब यो कृषि विभाग, कृषि मन्त्रालय र हाम्रो कृषि अनुसन्धान परिषद नार्कबाट जुन निस्कने जर्नलहरू छन् त्यसमा पनि रिभ्यू गर्ने कामहरू गर्छु र साथसाथै आवश्यक पर्दाखेरि म प्राविधिक सरसल्लाह दिने काम पनि गर्छु। यस्तो काममा लागिराख्नु भएको छ। हजुर। अलिकति लामो समय यहाँ कृषि विभाग नार्क अन्तर्गतका निकायहरूमा रहेर काम पनि गर्नुभयो र यहाँको विज्ञता अलि धान क्षेत्रमा पनि रह्यो, अन्य कृषिका बालीहरूमा पनि पक्कै पनि छ। आजको कृषिको अवस्था हेर्ने भने अलिकति नाजुक देखिन्छ, किनकि बढ्दो परनिर्भरता, युवाहरू चाहिँ स्वदेशभन्दा पनि विदेशमा काम गर्न रुचाउने अथवा विदेशमा आकर्षण छ, देशमा चाहिँ माहौलै छैन भन्ने कुराहरू पनि आइरहेको छ। यद्यपि कृषिमा सम्भावना भएर लाग्ने युवाहरू पनि हुनुहुन्छ, तथापि अलिकति समस्या देखिन्छ कृषि क्षेत्रमा। के समस्या रहेछन् र यसको समाधानको लागि चाहिँ साँच्चीकै सरकारी क्षेत्र, त्यसै गरी किसानको क्षेत्र, कृषि क्षेत्रलाई चाहिँ कसरी उकास्न सकिन्छ? यहाँको आकलनमा चाहिँ आजको कृषिलाई कसरी आकलन गर्नुहुन्छ? अब यहाँले भन्नुभएको जस्तै अहिलेका युवाहरू खेतबारीमा गएर काम गर्न रुचाउनुहुन्न, किनभनेदेखि त्यहाँ पसिना काटेर अब खन्ने जोत्ने काममा उहाँहरूलाई त्यति इन्ट्रेस्ट छैन र ती विशेष गरेर यस्ता युवाहरू चाहिँ धेरै जसो हाम्रो कामको सिलसिलामा हुनेसम्म विदेश जानुहुन्छ र विदेश पनि नगएपछि अब सहर बजारमा आउने, बस्ने र यतैतिर सानोतिनो व्यवसाय गर्ने, यस्तो उहाँहरूको एउटा बानी बसिसकेको छ भने अब अर्कोतर्फ के छ भनेदेखि अब यो गाउँघरमा अहिले कस्तो भयो भनेदेखि विगत 10-15 वर्ष यता हरेक गाउँमा बाटोघाटोको सुविधा भयो अनि तराईमा उत्पादन हुने जति धान छ त्यो धान चामलको रूपमा अनिखेरि पहाडको कुना कुनामा मजाले पुग्ने भएको छ र त्यसले गर्दाखेरि पहाडमा उत्पादन हुने जुन मकै कोदो फापरहरू छ त्यो चाहिँ घट्दैछ, किनभनेदेखि यो युवाहरू नबस्दाखेरि चाहिँ त्यो बाँझो हुने र अब खेतीपाती नहुने, यो कारणले गर्दाखेरि अलिकति समस्याहरू आइरहेको छ भने अब अर्कोतर्फ हाम्रो जुन तराईमा उत्पादन हुने धान छ त्यो धान चाहिँ अब सिँचाइ क्षेत्रमा कम छ, किनभने बाह्रैकाल सिँचाइ हुने क्षेत्र हाम्रो करिब 25-30% मात्रै तराईको जग्गा छ, तराई र पहाडको खोजको जग्गाहरू होइन भनेदेखि पुरा आकाशे पानीको भरमा बस्नुपर्छ। त्यसले गर्दाखेरि सिँचाइको पनि हाम्रो अलिकति समस्या छ। त्यसको साथसाथै अब अहिले गएर अलिकति यो हाम्रो देशमा अब बढी उत्पादन हुने धान गहुँ मकै लगाउन सुरु गरिए हुनाले यसको लागि चाहिने आवश्यक खाद्य तत्त्वहरू
अब भनौँ न प्राङ्गारिक मलबाट मात्र नभइकन रासायनिक मलबाट पनि दिनुपर्ने हुन्छ। किनभनेदेखि अब युवाहरू गाउँघरमा नबस्दाखेरि त गाईबस्तुको सङ्ख्या पनि घटेको छ, त्यसले गर्दाखेरि प्राङ्गारिक मलको मात्रा पनि घट्दै गएको छ र उन्नत जातका धान बाली गहुँ सबैले प्रशस्त मात्रामा अब बढी उत्पादन दिने जातहरू लगाउँदाखेरि बढी मात्रामा हामीले मल लिनुपर्छ, त्यो सन्तुलित मल। त्यो पनि हाम्रो दिनलाई हाम्रो रासायनिक मलको नेपालमा कारखाना छैन, विदेशबाटै हामीले आयात गर्नुपर्छ, यो पनि समस्या छ भनेदेखि। अब अर्को कुरो के छ भनेदेखि अब राम्रोसँग म विशेष धानको कुरो गर्दाखेरि समयमा झारपात ओखल्ने त्यसले 25% योगदान गर्छ। समयमै गोडमेल राम्रो गऱ्यो भनेदेखि रासायनिक मल मात्र यदि दिएर भएन, सन्तुलित मात्रामा हामीले खाद्य तत्त्वहरू मलहरू दियौँ भनेदेखि प्राङ्गारिक र रासायनिक रूपबाट त्यसले 25% असर पार्छ, त्यसले उत्पादन बढाउँछ। अर्को राम्रो भनौँ न इम्प्रुभड उन्नत बिउहरू लगाउँदाखेरि त्यसले 25% हुन्छ भनेदेखि अब यो सिँचाइले 20% योगदान गर्छ। र त्यस्तै गरेर राम्रो बेर्नाहरू र गुणस्तरीय बिउ हामीले प्रयोग गऱ्यौँ भनेदेखि 7 देखि 10% हुन्छ। र कहिलेकाहीँ अब रोग किरा पनि लाग्छ, त्यसको पनि हामीले समयमै त्यसको नियन्त्रण गऱ्यौँ भनेदेखि त्यसले पनि 5-7% त्यसको पनि योगदान छ। र यो धान कटानी गरेपछि हामीले त्यसलाई राम्रोसँग सुकाउने र चिस्यानलाई 13-14% राख्नुपर्छ। बढी चिस्यान भयो भनेदेखि त्यहाँ घुनपुत्ला लाग्छ। त्यस कारणले हामीले धानलाई अथवा अन्य मकै बाली गहुँ बालीलाई पनि चिस्यान 13-14% राखेर अनि त्यसलाई राम्रो एयरटाइट बोरामा राखेर भण्डारण गऱ्यौँ भनेदेखि त्यसबाट पनि भण्डारणबाट पनि हामी केही क्षति कम गर्न सक्छौँ। त्यसकारण यसका विभिन्न तरिकाहरू छन्। यी सबै तरिकाहरू हामीले अपनायौँ भनेदेखि अनि हाम्रो उत्पादन बढ्छ र किसानले गरेको मेहनत पनि राम्रो हुन्छ। जस्तो डाक्टर साहबले 4-5वटा कुरा भनिराख्नु भएको छ, यो कुरालाई अपनाउनै पर्ने रहेछ। जस्तो किसानहरूमा अलिकति यो खालको ज्ञान अलिकति नपुगेको अवस्था पनि देखिन्छ। जसरी गरिराखेको छ त्यसैलाई नै कन्टिन्यू गरिराखेको अवस्था छ, जसले गर्दा उत्पादन बढाउन सकिएको छैन धेरै ठाउँमा चाहिँ। एकदम सही कुरो गर्नुभयो। किनभनेदेखि हाम्रा प्राविधिकहरू किसानलाई सेवा टेवा दिनलाई त्यति मात्रामा अहिले छैनन्। सबभन्दा ठुलो समस्या नै अहिले यो प्राविधिकहरूको छ। अब कृषि मन्त्रालय विभागले पनि आफ्नो तर्फबाट कोसिस त भइरहेको छ, तर अब लोकसेवाको पनि काम हो यो। किनभने कर्मचारीलाई समयमा भर्ना गर्ने, उहाँहरूलाई सम्बन्धित ठाउँमा पठाउने त्यो त दायित्व त लोकसेवाको पनि हो। अब लोकसेवाको पनि अब केही बाध्यताहरू होला, त्यो आफ्नो ठाउँमा छ। यतातिर प्राविधिकको कमी छ र किसानहरूले सेवा टेवा पाउनु भएको छैन भनेदेखि अब अहिले भएका प्राविधिकहरूलाई पनि बेलामा तालिम सम्बन्धित विषयमा तालिम दिने, उहाँहरूको ज्ञानलाई पनि एकदम अप टु डेट राख्ने, त्यो किसिमको पनि समस्याहरू अहिले आएको छ। डाक्टर साहब, जस्तो यहाँले भन्दै गर्दा पनि पछिल्लो समयमा विदेशमा गएर दुःख पाएर हन्डर खाएर अथवा चाहिँ स्वदेशप्रतिको मोहले गर्दा युवाहरू पछिल्लो समयमा कृषिमा नलागेको अवस्था त छैन, लाग्नु भएको छ। यद्यपि अलिकति केही टेक्निकल कुराहरू नपुग्दा अथवा अन्य अन्य कारणले गर्दा फेरि युवाहरूमा आइसकेका युवाहरू, कृषिमा लागिसकेका युवाहरूमा पनि अलिकति वितृष्णा चाहिँ देखिया छ। फेरि एकदम यहाँले राम्रो प्रश्न गर्नुभयो। अब धेरैजसो युवाहरू जसले विदेशमा गएर अब कृषिमै काम गरेर ज्ञानहरू हासिल गर्नुभएको छ, उहाँहरू स्वदेश फर्केर नेपालमा आएर केही व्यावसायिक रूपमा जस्तो बाख्रा पालन गर्ने, गाई भैँसी पालन गर्ने, त्यसपछि गएर अब मौरी पालन गर्ने, अथवा यही तरकारी विभिन्न किसिमका तरकारीहरू अफ सिजन भेजिटेबलहरू उत्पादन गर्ने र साथसाथै उन्नत तरिकाबाट धान गहुँ मकैमा पनि लाग्नु भएको छ। तर यसको लागि के छ भनेदेखि अब केही समय लाग्छ। किनभने उहाँहरूले पनि 1-2 वर्ष त सिक्नुपर्छ, सिक्दै हुनुहुन्छ कतिले। र अनि साथसाथै सरकारले पनि अहिले त्यस्ता व्यावसायिक रूपमा आउने किसान दाजुभाइ दिदीबहिनीहरूलाई करिब 50% अनुदानको व्यवस्था गरेको छ, जसले गर्दाखेरि त्यो राम्रो भएको छ भनेदेखि अब अर्कोतर्फ यो जुन मेसिनको प्रयोग गरेर धान गहुँ मकैमा विशेष गरेर तराई क्षेत्रमा मेसिनको प्रयोग गरेर अब अहिले करिब 50% पनि हाम्रो लागत कम हुन्छ मेसिनबाट काम गर्दाखेरि। अब त्यसको लागि पनि सक्षम जनशक्ति चाहियो। र अब अहिले ठाउँ ठाउँमा नेपाल सरकारले कृषि विभाग मन्त्रालय र ज्ञान केन्द्रहरूले अथवा प्रादेशिक कार्यालयहरूले पनि यो कस्टम हायरिङ सेन्टर भनेर मेसिनहरू गाउँमा राख्ने र 1-2 जना त्यस्ता युवाहरूलाई तालिम दिने र अनि जुन किसानले
उत्पादन गरेको अथवा जुन जुन किसानले मेसिन प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ अब घन्टाको हिसाबले 400 500 कति हुन्छ घन्टाको हिसाबले चार्ज गर्ने। त्यसले गर्दाखेरि पनि उत्पादन बढी हुने, लागत कम हुने। त्यसकारण यतातिर पनि अहिले काम भइरहेको छ। तर अब यसलाई पुरै रूपमा व्यवसायीकरणतिर जान त अब केही समय 5 वर्ष 7 वर्ष जति लाग्छ होला। तर हामी व्यवसायीकरणतिर र यो मेसिनको प्रयोग गर्न अगाडि गइसकेका छौँ। यान्त्रिकरणको कारणले जनशक्ति पनि कम लाग्ने भयो। एकदम यान्त्रिकरणले गर्दाखेरि सही कुरो हो यहाँले भन्नुभएको, जनशक्ति कम लाग्छ र लागत पनि कम लाग्छ। अलिकति डाक्टर साहब यहाँले भने जस्तै यो तितो यथार्थ लाग्न सक्छ। अलिकति पहाडी क्षेत्रमा धेरै ग्ल्यामर भइरहेको छ। यो मिनी टिलर लगायतका ट्र्याक्टरहरू बाँड्ने अनुदानमा दिने त्यो एकदमै दुरुपयोग हुने, किसानहरूमा हरेकलाई बाँड्दै गर्दा एक दिन अथवा केही दिन मात्रै प्रयोग हुने, वर्षभरि थन्किने अथवा बिग्रेर पनि थन्किने अवस्था पनि छ। अलिकति यो धेरै ठाउँहरूमा यो दुरुपयोग देखिया छ कि डाक्टर साहब, यसलाई चाहिँ कसरी लिनु भएको छ? पहाडी क्षेत्रमा यो आवश्यक थियो अथवा अरू पनि केही विकल्प आउन सक्छन्? अब यसमा के छ भने पहाडमा पनि कतिपय ठाउँहरूमा यो खोलाको किनारमा बेसी ठाउँमा र अलिकति टार जग्गामा सम्म जग्गाहरू पनि छन्। तर हामीले यो फ्ल्याट सबैलाई पहाडका सबै किसानलाई मिनी टिलर दिनुपर्छ भन्ने होइन। ठाउँ हेरेर, ठाउँ विशेष त्यो ठाउँमा कतिको चल्छ, धान कति हुन्छ अथवा सम्म जग्गामा कति चाहिँ चलाउन सकिन्छ, धानपछि त्यहाँ के बाली लगाइन्छ अथवा मकैपछि त्यहाँ के अन्न खेती गरिन्छ भनेदेखि गहुँ लगाइन्छ कि फापर लगाइन्छ कि तोरी लगाइन्छ कि अथवा तरकारी खेती गर्न सकिन्छ कि अलिअलि स्लोपमा त मिनी टिलर चल्छ। तर हाम्रो धेरैजसो भिरालो जग्गामा मिनी टिलर चलाउने एकदम गाह्रो छ। त्यस कारणले गर्दाखेरि हामीले ठाउँको पहिचान गरेर खास ठाउँमा चाहिँ मिनी टिलर पनि दिनुपर्छ, त्यसको प्रयोग पनि भएको पाइएको छ। जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा चाहिँ कतिपय ठाउँमा जुन गोरुबाट जोतिने ठाउँहरू चाहिँ गोरु पाल्न पनि छोडे र यो खालको जोत्न नमिल्ने अवस्थामा पनि धेरै जग्गाहरू देखियो। हामीले देखेर पनि मैले यो कुरा साट्नलाई कुनै हिचकिचाहट मानेको छैन। यो अवस्थामा गर्दा हाम्रा जस्तो पुरानो शैलीलाई पनि अपनाउनु पर्यो, आवश्यकता अनुसार चाहिँ वितरण गर्नु पर्यो भन्ने हाम्रो पनि एउटा सन्देश हो। एकदम सही कुरो हो। जहाँ चाहिँ हाम्रो मिनी टिलरहरू लाग्दैन, जहाँ धेरै भिरालो जग्गाहरू छ, त्यस्तो भिरालो जग्गामा चाहिँ हामीले अब गाउँघरमा हाम्रो स्थानीय गोरुहरू छन्, तिनीहरू पालन गर्नु पर्यो र तिनीहरूबाट पनि जोत्नु पर्यो। जसले गर्दाखेरि पशुपालनबाट हामीलाई प्राङ्गारिक पदार्थ जस्तो कम भनौँ गाई भैँसीको मल अथवा प्राङ्गारिक मल पनि बनाउन सकिन्छ। गाई भैँसी कम छन् भनेदेखि प्राङ्गारिक मल दिँदाखेरि त्यसले चाहिँ उत्पादनमा पनि धेरै राम्रो योगदान गर्छ। किनभनेदेखि अब हाम्रो पहाडको जग्गा एकदम भिरालो भएको ठाउँमा त माटोको गहिराई छैन र हरेक वर्ष वर्षाको पानीले गर्दाखेरि सतहको माटो त त्यो वर्षाको पानीले बगाइरहेको छ र त्यो माटो बग्नुको साथसाथै त्यसमा भएका प्राङ्गारिक कणहरू पनि बगेका छन्। त्यसले गर्दाखेरि हाम्रो त झन्झन भनौँ न रुखो हुँदै गएको छ पहाडको जग्गा। त्यसकारण त्यस्ता जग्गालाई मलिलो बनाएर राख्नलाई पनि हामीले गाईबस्तु पाल्ने अथवा सकिन्छ भने गोरु भैँसी गाई बाख्रा जुन पहिले हाम्रो गाउँघरमा चलन थियो नि त, त्यो एकीकृत रूपमा सबै कृषिका सबै कुराहरू चाहिँ किसानले गर्ने गर्दथ्यो, जसले गर्दा त्यो सस्टेनेबल भनौँ न हुन्थ्यो। तर अब अहिले आएर चाहिँ के भयो भनेदेखि गाउँघरमा बस्ने युवाहरूको भनौँ सङ्ख्या पनि कम र साथसाथै अब पढ्या लेखा विद्यार्थीहरू भनौँ अथवा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बाहिर पनि राम्रो अवसरहरू पाउँदाखेरि उहाँहरू बाहिर पनि जानुभएको छ। त्यसले गर्दाखेरि अब यसलाई हामीले यहाँले अघि नै भन्नुभएको थियो कि अब अहिले हामीले जुन यो गाई भैँसीको पालन क्षेत्रहरू बाख्राको भेडाको च्याङ्ग्राको क्षेत्रहरू भनेर जुन तोकिया छ र जसलाई चाहिँ सरकारले पनि अनुदान दिएको छ, त्यस्ता ठाउँहरूमा त अब गाई भैँसी पालन गर्ने बाख्रा पालन गर्ने र त्यसबाट आएको मलले पनि प्राङ्गारिक मलले पनि हाम्रो पहाडी जग्गाको उर्वरा शक्तिमा चाहिँ केही न केही रूपमा त्यसले सहयोग गरेको छ। अब मलाई लाग्छ अब कृषिमा पनि भविष्य छ, यसमा पनि हाम्रो आय आर्जन गर्न सकिन्छ भन्ने कुरो अब अहिले पढ्या लेखेका धेरै जसो दाजुभाइ दिदीबहिनीहरूले पनि महसुस गरेर र जो विदेश जानुभएको छ उहाँहरू पनि फर्केर केही मात्रामा अब यो व्यवसायमा लागेका छन् र सरकारले पनि त्यो व्यवसायमा लाग्नेलाई विशेष सुविधाहरू दिएर काम अगाडि बढेको छ। डाक्टर साहब अब अलिकति सम्भाव्यता कुरालाई जोड्न चाहन्छु। जस्तो हामीले खर्बका कृषि उपजहरू आयात गरेका छौँ, अहिले नेपाललाई नपुगेर चाहिँ हामी यति धेरै खपत गरेका छौँ जसको कारणले गर्दा हाम्रो
सम्भाव्यता चाहिँ देशमै देखिन्छ। यो खपत दर अझै बढ्दै अवस्थामा पनि रहेको छ। यसलाई सम्भावनाको हिसाबले कृषि क्षेत्रलाई कसरी आकलन गर्नुहुन्छ? अब सम्भावना कुरा गरौँ। अब सम्भावना कस्तो छ भनेदेखि धेरै सम्भावनाहरू छन् यहाँ। किनभनेदेखि मैले अघि नै यहाँलाई निवेदन गरेँ कि अब अहिले हाम्रो यो व्यक्तिहरूको आय स्रोत बढी, विदेशमा काम गर्नेले पनि पैसा पठाउने, गाउँघरमा पनि अलिकति आय स्रोत जस्तो राम्रो छ, उहाँहरूले मिठो मसिनो खाने। जस्तो हामी चामलकै कुरो गर्दाखेरि पनि हुनेछ मसिनो र बास्नादार चामल चाहियो, र जुन चाहिँ अहिले हाम्रो बजारमा र विशेष गरेर अब यो ठुल्ठुला मार्केट छन्, ती मार्केटहरूमा यहाँले पनि देख्नुभएको छ कि ती ब्रान्डेड किसिमका मसिना चामलहरू चाहिँ आइरहेछ। त्यो धेरैजसो इन्डियाबाट, मलेसियाबाट आइरहेछ। त्यस कारणले त्यो आयातलाई हामीले बिस्तारै घटी गर्नको लागि अब हाम्रो कृषि विभाग मन्त्रालयले अहिले के गरिरहेछन् भनेदेखि ठाउँ ठाउँमा पकेटहरू, यो जोन सुपर जोनले पकेटहरू निर्धारण गर्ने, कुन ठाउँमा मोटा लगाउने, कुन ठाउँमा मध्यम स्तरको लगाउने र कुन ठाउँमा अलिकति मसिनो र बास्नादार लगाउने भनेर यो पनि अब विशेष गरेर यो मिलहरूसँग, राइस मिलहरूसँग पनि अहिले यो अमेरिकन विकास नियोग युएसएआइडी जसलाई हामी भन्छौँ, त्यसले हाम्रो कृषि विभाग मन्त्रालयसँग सहकार्य गरेर अब मेसिनसँग किसानको समूहलाई आबद्ध गराउने र किसानको समूहमा एउटा समूहले एउटै किसिमको मसिनो चामलहरू उत्पादन गर्ने र त्यो सिधै अनि मिलले किनिदिने र यस्तो किसिमको कामहरू पनि विशेष गरेर बर्दिया, कैलालीमा अब सुरुवात भएको छ। पूर्वाञ्चलमा पनि त्यस्तै छ र अहिले साथसाथै यो हाम्रो प्रदेश 2 मा पनि र अहिले प्रदेश सरकारले नि 3-4वटा तत्कालै त्यस्ता सेलार मेसिनहरू, सेलार मिलहरू स्थापना गरेर किसानलाई आबद्ध गराउने र यो क्रमिक रूपले अगाडि जाने भन्ने पनि कुरो छ। त्यसकारणले यस्ता किसिमका कार्यक्रमहरू हामीले ल्यायौँ र किसानलाई चाहिँ बजारको हामीले के गर्नु पर्यो, सुनिश्चितता दिनु पर्यो। बजार भयो भने किसानलाई चाहिँ ढुक्क हुन्छ कि मैले उत्पादन गरेको चिज मैले चाहिँ सही मूल्यमा बजार पाउँछु भन्ने मात्रै हामीले ग्यारेन्टी गर्न सक्यौँ भनेदेखि किसानहरू आफ्नो कृषि उपजहरूमा उत्पादन गर्नलाई उहाँहरू अग्रसर हुनुहुन्छ। डाक्टर साहब, जस्तो अब दुईटा एनालाइसिसबाट यहाँले पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला। जस्तो अहिले हाइब्रिड प्रतिको वर्चस्व सबै ठाउँहरूमा चाहिँ हाइब्रिड धानको प्रयोग भइरहेको छ र विभिन्न हाम्रा रैथाने धानहरू चाहिँ लोप भइसकेको अवस्था पनि छन्, कतिपय अवस्थामा लोप हुने अवस्थामा छन्। यो खालको आकर्षण चाहिँ हाइब्रिड प्रतिको वर्चस्व चाहिँ भयो। यद्यपि हामीले अहिले मिठो मसिनो बास्नादार चामलको कुराकानी गर्दै गर्दा हाम्रा धेरै रैथाने यस्ता धानहरू चाहिँ लोप भइसकेका छन्। कतिपय ठाउँहरूमा चाहिँ अहिले बिउ नै पाउन मुस्किल भइसकेका छ। यस्तो अवस्थामा चाहिँ हामीले हाम्रा चिजहरूलाई पनि जोगाउनु पर्यो, अलि मूल्य पनि बढी तिरेर पनि उपभोक्ताहरूले सेवन गरेको अवस्था त छ। यद्यपि यो विषयलाई हामीले उत्पादन त बढाउनै पर्छ, यद्यपि हाम्रा चिजहरूलाई पनि कसरी जोगाउन सकिन्छ यो पनि दुईटै एङ्गलबाट भनिदिनुहोस् न। यो चाहिँ हामीलाई रैथाने पनि जोगाउनु छ र हामीले उत्पादन पनि बढी गर्नुपर्छ। एकदम राम्रो यहाँले प्रश्न गर्नुभयो, सही कुरो हो। अब यसमा के छ भनेदेखि हाम्रा जति पनि रैथाने जातहरू छन्, ती रैथाने जात र अन्य जातहरूलाई यो अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटमा इरीमा लगेर जिन ब्याङ्कमा राखिया छ। 3100 हाम्रा विभिन्न प्रजातिका धानहरू त्यहाँ राखिया छ। त्यस्तै गरी अन्य जापानमा भयो, अनि त्यहाँबाट नर्वेमा भयो, त्यसका सेटहरू त्यहाँ पनि छन्। र नर्वेमा त के गरिएको छ भनेदेखि यो स्नो भनौँ न, हिउँभित्र केही गरी ठुल्ठुलो भूकम्प आयो, कुनै क्षति हुनु भएका भनौँ न जातहरू नष्ट भयो भनेदेखि त्यो हिउँ मुनि राखेर त्यो जोगाइराख्ने त्यस्तो किसिमको नि अन्तर्राष्ट्रिय संस्थाहरूले त्यस्तो बिउ जोगाएको छ। र ठिक छ, यहाँले भन्नुभएको के छ भनेदेखि अब हाम्रो रैथाने जातहरू विशेष गरेर यो तिल्के भयो, जुन दाङ एरियाहरूमा धेरै हुन्छ, त्यस्तै गरेर काला नमक भन्ने हाम्रो तराईमा पनि एकदम बास्नादार धानहरू छन्। त्यस्तै गरी यो खुमलचार भन्ने त विकासबाटै निकालेको हो। त्यस्तै हाम्रो जुम्ली मार्सी भन्ने स्थानीय जात छ, जुन संसारको सबभन्दा अग्लो उचाइमा हुन्छ। र गएको 2-3 महिना अगाडि मात्रै नेपाल सरकारले 14 टन जुम्ली मार्सी चाहिँ विदेश निर्यात पनि गर्यो, संसारको सबभन्दा अग्लो उचाइमा फलेको धान भनेर।
त्यो गरेको पनि छ। अब यस्तै गरी जुम्ली मार्सी हुने र सो सरको हावापानी हुने ठाउँमा जुम्ली मार्सीलाई प्रवर्धन गर्ने। अब यो तिल्के भनौँ अथवा काला नमक भनौँ अथवा खुमलचार भनेर यो काठमाडौँ सो सरको हावापानीमा हुने यहाँ गर्नु, तराईमा हुने तराईमा हुनु, र जस्तो उसमा पोखरामा हुने जेठो बुढो छ, त्यो जेठो बुढो पनि एकदम त्यो अब त्यहाँ चाहिँ विशेष गरेर हाम्रो त्यो क्षेत्र चाहिँ अलिकति टुरिज्मको क्षेत्र भएको हुनाले टुरिस्टहरूले मन पराउने त्यहाँ पनि त्यो स्थानीय जात हो जेठो बुढो भन्ने। र यस्ता किसिमका कार्यक्रमहरू हामीले विभिन्न ब्लकहरूमा त्यो एरिया तोकिदिने र त्यो एरिया तोकेर किसानहरूलाई विशेष सुविधा दिने, विशेष सुविधा दिएर अनि त्यो धान किनिदिने र त्यो मिलले किनेर फेरि त्यसलाई चाहिँ टुक्रा हुन नदिने। सर्लक्क सेलार मिलहरूसँग चाहिँ हामीले आबद्ध गराएर त्यसको चामल भयो भनेदेखि त्यो हामीले नेपालका हामी आफैले पनि उपयोग गर्न सक्छौँ र विदेशमा पनि त्यसको हाम्रो स्थानीय जातहरूको छ। हामीले 500 रुपियाँ किलोमा विदेशमा त्यो बास्नादार हाम्रो स्थानीय जातहरू हामी निर्यात गर्न सक्छौँ। मलाई एउटा इन्डियन साइन्टिस्टले के भन्नुभयो भनेदेखि ओहो गौतम बुद्ध जन्मेको नेपालमा, गौतम बुद्ध जन्मेको देशमा यो काला नमक पनि हाम्रो यो रैथाने जात गौतम बुद्धको पालादेखि नै यो खेती हुँदै आएको। त्यसकारणले यसलाई चाहिँ बुद्धिस्टहरूलाई एउटा यो उसको रूपमा प्रसादको रूपमा बुद्धिस्ट भएका देशहरू प्रसादको रूपमा अलिकति हामीले त्यसलाई चाहिँ त्यसको बेग्लै किसिमको ब्रान्डिङ गरेर विदेश निर्यात गऱ्यौँ भनेदेखि त्यसको पनि हाम्रो एउटा ठुलो स्कोप छ, त्यतातिरबाट पनि हामी जान सक्छौँ। अब यहाँले भन्नुभएको अब यो हाइब्रिड जातमा चाहिँ के छ भनेदेखि हाइब्रिड जात पनि हामीले लगाउनुपर्छ, किनभने बढ्दो जनसङ्ख्यालाई त खुवाउनुपर्छ। हाइब्रिडको पनि किसानहरूलाई चाहना छ, तर हाइब्रिडमा के छ भनेदेखि जात मात्रै लगाएर हुँदैन, त्यसलाई चाहिने सिँचाइ भयो, त्यसलाई चाहिने खाद्य तत्त्वहरू भयो, रासायनिक र प्राङ्गारिक मलको एकदम सन्तुलित मात्रा दिने हामीले त्यो पनि गऱ्यौँ भने मात्रै अनिखेरि हामी यो हाइब्रिड राइसमा पनि हामी जान सक्छौँ। र मनै इरीमा हुँदाखेरि हाइब्रिड राइसको हामीले तालिम पनि दियौँ र हाइब्रिड राइसको हामीले विभिन्न त्यहाँ इरीबाट ल्याएर यहाँ हाम्रो राष्ट्रिय धान अनुसन्धान कार्यक्रम जुन अहिले हर्दीनाथमा छ त्यहाँका वैज्ञानिकसँग सहकार्य गरेर अहिले हाइब्रिड धान 1 नेपाल सरकारले सिफारिस पनि गरेको छ, जसको उत्पादन अस्तिको दिन मात्रै मिडियामा मैले चाहिँ हाम्रो चितवनको एकजना किसानले भन्नुहुन्थ्यो हाइब्रिड राइस हाम्रो नेपालको हर्दीनाथ हाइब्रिड 1 बाहिरबाट ल्याएको भन्दा कम छैन, 7.5 टन मजासँग मैले फलाएको छु भन्ने कुरो मिडियामा पनि उहाँले दिनुभएको छ। त्यसकारण हाइब्रिड जातलाई पनि हामीले केही गर्नुपर्छ। र अब अहिले चाहिँ गएर अब इरी नार्क मिलेर अब बङ्गलादेश इन्डिया र पाकिस्तानमा अलिकति यो छोटो अवधिमा पाक्ने जातहरू चैते धान 105 देखि 110 दिन 12 दिनसम्म पाक्ने जातहरू त्यस्तो ल्याएर अब चाहिँ हामीले चैते धानमा पनि उपलब्ध गराउने र साथसाथै यो मसिनो धानका जातहरू जुन अहिले पाकिस्तानले अन्तर्राष्ट्रिय बजारमा पनि प्रशस्त मात्रामा यो मसिनो धानहरू गरिएको छ, लामो खालका लङ ग्रेनवाला भन्छौँ हामी, त्यस्तो पनि नेपालमा ल्याएर अब त्यसको पनि क्षेत्र विस्तार गर्ने भन्ने काममा कृषि अनुसन्धान परिषद इरी कृषि विभाग मन्त्रालय अहिले लागि पर्नु भएको छ। मलाई लाग्छ 2-3 वर्षमा यसले पनि केही क्षेत्र ओगटेर अनिखेरि हाम्रो मसिनो चामल र बास्नादार चामल र साथसाथै हाइब्रिडमा पनि दुवैतर्फ हामीले क्षेत्र विशेषमा लगाएर अगाडि बढ्यौँ भनेदेखि हामी आत्मनिर्भरको साथसाथै निकट भविष्यमा हामी निर्यात गर्न पनि सक्छौँ। डाक्टर साहब जस्तो यहाँले अफेयरमा मसँग भन्दै हुनुहुन्थ्यो हामी आत्मनिर्भरको नजिक चाहिँ पुगेका छौँ, केही कुराहरू हामीले गर्नुपर्ने छ, यसलाई अरू फ्याक्टरहरू यहाँले विभिन्न 5-6वटा फ्याक्टर भन्नुभएको थियो। यद्यपि यो सँगसँगै चाहिँ हामीले उत्पादकत्व अझै वृद्धि गर्ने र उत्पादन बढाउने अरू आधारहरू के हुन सक्छन् र हामीले अब आत्मनिर्भर बन्ने सिलसिलामा चाहिँ के गर्नु पर्यो? अब आत्मनिर्भर हुनलाई चाहिँ सबभन्दा ठुलो कुरो हामीलाई सिँचाइ चाहिन्छ र यो चैते धानको क्षेत्र हामीले बढाउनै पर्छ। र अब विगत 2-3 वर्ष पहिलेदेखि सुरु भएर यो बोबई भेरी डाइभर्सनबाट जुन अहिले बाँके र बर्दियामा 50,000 हेक्टर भूमिमा अब 2-3 वर्षमा सिंचित हुन्छ, त्यो एउटा आधार छ हाम्रो। अर्को आधार भनेको सुनकोशी मरिन खोला डाइभर्सन जुन 2 महिना जति अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसको शिलान्यास गर्नुभएको छ। र अब नेपाल सरकारको कृषि मन्त्रालयको पनि के छ भनेदेखि अब 5 वर्षभित्रमा हामी
धान चामलमा आत्मनिर्भर हुन्छौँ र 3 वर्षभित्रमा चाहिँ मकै गहुँमा अहिले किनभने मकैको पनि यो हाइब्रिड जातहरूले गर्दाखेरि र सिन्चित क्षेत्रमा मकैको पनि निकै विस्तार भएको छ किनभने किसानले यो जुन हाम्रो कुखुरा पालन व्यवसाय पोल्ट्री फार्मिङ जुन छ त्यसले तुरुन्त राम्रो दाम पाउने र हाइब्रिड मकै अब मैले अलिकति धानको कुरो गर्दाखेरि हिउँदे धानको सट्टा किसानहरू अब हाइब्रिड मकैतिर पनि जान खोज्नु भएको छ किनभनेदेखि 8.5 टन 9 टन 10 टनसम्म चाहिँ उहाँहरूले 1 हेक्टरमा गर्नुहुन्छ र त्यसको मूल्य पनि 20-22 रुपियाँ किलोमा पाउनुहुन्छ धानको भन्दा अलिकति मूल्य पनि बढी छ त्यसले गर्दाखेरि त्यतातिर पनि आकर्षणहरू बढेको छ र त्यसले गर्दाखेरि हाइब्रिडको पनि हामीले गर्नुपर्छ र यो सिन्चित क्षेत्र बढ्यो भनेदेखि जुन यो सुनकोशी मरिन खोला डाइभर्सनले चाहिँ करिब 1,50,000 हेक्टर हाम्रो जुन बारा पर्सा रौतहट सर्लाही महोत्तरी र धनुषा जिल्लाहरूमा त्यति सिँचाइ पुग्छ 5 वर्षभित्रमा नेपाल सरकारले ग्यारेन्टी गरेर यो सिँचाइ ल्यायो भनेदेखि हामी आत्मनिर्भर पनि हुन्छौँ र निर्यात गर्ने अवस्थामा पनि हुन्छौँ तर यो एउटा ठुलो च्यालेन्जको कुरो छ र हाम्रो अवसरको पनि कुरो छ अब अलिकति बजारसँग नजिक हुन चाहन्छु किसानहरूमा बजारमा गन्जामल हुँदा भने जस्तो मूल्य नपाउने लागत मूल्य पनि नपाउने विभिन्न कारणले गर्दा चाहिँ किसानहरूमा थप वितृष्णा पनि देखिया छ बजारलाई व्यवस्थित गर्न चाहिँ के गर्नुपर्छ सरकारले अथवा चाहिँ किसानहरूले पनि के कुरामा ध्यान दिनुपर्छ एकदम यो पनि सान्दर्भिक क्वेसन गर्नुभयो यहाँले किनभनेदेखि किसानले उत्पादन गरेको वस्तुको राम्रो उहाँहरूले भाउ पाउनु भएन भने त किसानहरू त हतोत्साही हुन्छन् त्यसले गर्दाखेरि सरकारले अहिले के गरिरहेछ भनेदेखि विभिन्न सरकारी सहकारी मार्फत र अनि विभिन्न यो मैले अघि नै निवेदन गरेँ विशेष गरेर धानमा चाहिँ मिलसँग पनि सहकार्य गरेर किसानले उत्पादन गरेको वस्तु सहकारीले किनिदिने र सहकारीले अब अस्ति मात्रै हाम्रो कृषि मन्त्रालयको सहसचिवज्यूले असार 15 को कार्यक्रममा भन्नुभएको थियो कि अब आउने आर्थिक वर्षमा 77, 78, 79 मा भनौँ न 78, 79 मा 100 वटा संरचनाहरू स्ट्रक्चर भन्नाले कस्तो भनेदेखि किसानले उत्पादन गरेका चिजहरू सरकारले किनिदिने सहकारी मार्फत हुन्छ कि अथवा त्यो मिल मार्फत हुन्छ कि त्यो किनेर भण्डारण गर्ने किनभनेदेखि भण्डारण गर्ने मात्रै हामीले सुनिश्चितता दियौँ भने त किसानबाट त किन्नै पर्यो नि किसानले भाउ पनि समयमै पाउने भयो त्यो नगरी हुँदैन त्यसैले अहिले हामीले चैते धानमा किसानहरू अलि हतोत्साह भएको के भनेदेखि चैते धानको हाम्रो यहाँ किनिदिने र त्यसलाई संरक्षण गर्ने अथवा स्टोर गर्ने हाम्रो त्यस्तो संरचना छैन किनभने इन्डियन व्यापारीहरू आउने अनि फेरि त्यहाँबाट उनीहरूले जति भन्यो त्यतिमै मूल्यमा किनिदिने इन्डियन व्यापारीहरूले र त्यसले गर्दाखेरि किसानहरूले 14-15 रुपियाँमा चैते धान बिक्री गर्न बाध्य हुनुभएको छ यदि हामीले संरचनाहरू नेपालमै स्थापना गऱ्यौँ बनायौँ भनेदेखि हामीले त त्यो सहकारीले अथवा कुनै कृषक समूह मार्फत अथवा सरकारकै आफ्नै लगानीमा अथवा प्राइभेट सेक्टरका जुन धान मिलहरू छन् उहाँले पनि किनिदिनुहुन्छ र अब अस्ति मात्रै मैले यही असार 15 को सन्दर्भमा के सुने भनेदेखि 1-2 वटा सहकारीहरूले साना सहकारीहरूले चाहिँ अब हामी चिउराको पनि मिल राख्छौँ किनभनेदेखि चैते धान त त्यो चिसै ल्याएर तुरुन्त चिउरा बनाउन सकिन्छ त्यसले गर्दाखेरि किसानले पनि राम्रो मूल्य पाउनु हुनुभयो साथसाथै यतातिर मिलहरूले पनि त्यो समयमा भनौँ न अरू धान नकुट्दाखेरि चाहिँ चिउरामा प्रयोग गर्न सक्नुहुन्छ त्यसकारण यतातिर पनि बिस्तार क्रमिक रूपले आइरहेको छ र यसरी आए भनेदेखि किसानहरूले राम्रोसँग बजार पनि पाउनुहुन्छ र उहाँहरू आकर्षण पनि हुन्छ र विशेष गरेर अब वर्षे धानमा चाहिँ हामी मसिनो धानमा पनि जानै पर्छ मसिनो धानको मूल्य बढी हुन्छ उत्पादन कम भए पनि बढी हुन्छ र त्यसबाट किसानलाई बढी फाइदा हुन्छ उहाँहरूले बजार पनि पाउनुहुन्छ र त्यो मिलसँग आबद्ध गराउँदाखेरि मिलले पनि आफ्नो मार्जिन राखेर हामी उपभोक्ताहरूलाई पनि सुलभ मूल्यमा ती भनौँ न मसिनो अथवा बाहनादार धान चामलहरू उपलब्ध गराउन सक्नुहुन्छ। डाक्टर साहब हामी अन्तिम खण्ड भइसकेका छौँ यहाँले लामो समय काम गर्नुभयो कृषि विभाग त्यसैगरी नारकमा पनि रहनुभयो त्यसैगरी अन्तर्राष्ट्रिय धान अनुसन्धान परिषद इरीमा पनि काम गर्नुभयो अलिकति यो धानको प्रवर्धनको लागि काम गर्दै गर्दा यो इरीले के काम गर्यो बिचमा चाहिँ र अहिले के गर्दैछ? एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले के गर्यौँ भनेदेखि यो अब मौसम परिवर्तनले गर्दाखेरि सुक्खा धेरै हुने कहीँ बाढी तराईमा बाढी बढी आएर डुबान हुने र कहिले चाहिँ के हुन्छ भनेदेखि सुक्खा र बाढी सँगसँगै
त्यस्तो किसिमको लागि अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठानबाट हामीले के गरौँ भनेदेखि त्यहाँ बेसिक रिसर्च गरेर ती जातहरू हामीले यहाँ ल्याएर कृषि अनुसन्धान परिषदको हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको भनौँ न राष्ट्रिय धान अनुसन्धान कार्यक्रम हर्दीनाथमा त्यस्तै अरू क्षेत्रीय कार्यालयमा त्यहाँका वैज्ञानिकसँग सहकार्य गरेर सुक्खा सहने जातहरू चाहिँ हामीले र डुबान सहन सक्ने डुबान र सुक्खा सहने दुईटै जातहरू 13-14वटा सिफारिस गरिएको छ। जस्तो सुक्खा धान 1, 2, 3, 4, 5, 6 भन्ने छ, त्यसले चाहिँ सुक्खाको लागि ठिक हुन्छ। त्यस्तै डुबान सहन सक्ने स्वर्णा सबवान, साभा सबवान, चेहराङ सबवान भन्ने जातहरू छन् र तिनीहरूले डुबान सहन सक्छ। डुबान नभए पनि त्यो त्यति नै राम्रो हुन्छ। खडेरी नभए पनि खडेरी सहन सक्ने जातहरू राम्रो वर्षा भयो भने त्यति नै राम्रो हुन्छ। ती कुराहरू पनि हामीले अन्तर्राष्ट्रिय अनुसन्धानसँग गरेर सहकार्य गरेर ती जातहरू नेपालमा सिफारिस भएका छन्। त्यस बहुगुणी 1, बहुगुणी 2 भन्ने धेरै गुणहरू भएका धेरै राम्रा अब त्यस्ता जातहरू पनि नेपाल सरकारले सिफारिस गरिएको छ। त्यस्तै गरेर अब धानलाई चाहिने जुन भनौँ न इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्ट भन्छौँ हामी, प्राङ्गारिक र रासायनिक मलहरू कति दिनुपर्छ के दिनुपर्छ भन्ने कुरो त्यसको पनि अनुसन्धान गरेर यति यति दिनुपर्छ भन्ने त्यो पनि सिफारिस गरिएको छ। त्यस्तै गरेर यो हरियो मल पनि चाहिन्छ। अब धान र गहुँ लगाउने बिचमा अथवा धान पछि लगाइने जुन बाली चाहिँ तपाईँ केही समय खाली हुने अथवा धान लगाउनुभन्दा पहिले हामीलाई 1-1.5 महिना जति चाहिँ खाली भयो भनेदेखि त्यहाँ चाहिँ हरियो मल लगाउने। यदि हरियो मल लगाएर हामीले धान लगायौँ भनेदेखि 50% युरिया हामी चाहिँ कम हाल्न सक्छौँ धानमा। यस्ता प्रविधिहरू पनि छन्। त्यो प्रविधि पनि हामीले फिलिपिन्सबाट ल्याएर गरेका छौँ भनेदेखि अर्को यहाँलाई म के निवेदन गरौँ भने 1 किलो चामल उत्पादन गर्नलाई 3100 लिटर पानी चाहिन्छ र त्यसलाई चाहिँ अब पानीलाई कसरी कम गर्ने भनेर हामीले त्यो पनि अनुसन्धान गऱ्यौँ। नेपाल, इन्डिया, बङ्गलादेश र पाकिस्तानमा गर्दाखेरि यो चारवटै देशको अनुसन्धानको रिजल्टले के देखायो भनेदेखि हामीले अहिले धानमा लगाइरहेको पानी 30 देखि 35% कम गर्न सकिन्छ। त्यो प्रविधि पनि हामीसँग छ। यसलाई भन्छन् पानी चाहिने अवस्थामा दिने, धानको सर्टेन जस्तो गाँजा हाल्ने बेलामा, फुल खेल्ने बेलामा चाहिँ दिने, अरू बेलामा अलिअलि पानी दिएर यसो जराबाट अलिअलि चिसान ल्याए पनि हुन्छ। त्यस्ता किसिमका प्रविधिहरू पनि छन्। त्यसकारण त्यो पनि अब हामीले किसानहरूलाई केही हदसम्म चाहिँ प्रदर्शन गरेर डेमोन्स्ट्रेसन गरेर देखाएका छौँ। अब यसको पनि प्रविधिहरू छ। त्यसकारण यस्ता किसिमका प्रविधिहरू हाम्रो अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गरेर हामीले धानको उत्पादन बढाउन सक्छौँ। डाक्टर साहब, जस्तो यहाँले भन्दै गर्दा यहाँहरू जस्ता विज्ञ पनि हुनुहुन्छ, किसानमा अलिकति यो सुरुवातमा जस्तो परामर्श आवश्यक देखियो, विज्ञका कुराहरू सुन्ने, परामर्श लिने, अनि जात छनौटदेखि लिएर अन्य कुराहरू छन् नि, यो मात्रा यो चाहिँ किसानहरूले सुरुवातदेखि नै ख्याल गर्नुपर्ने रहेछ है। एकदम सही कुरो हो। किनभने कुनै पनि नयाँ प्रविधि अपनाउँदाखेरि त्यो प्रविधिको बारेमा जानकारी हामीले किसानहरूलाई दिनुपर्छ। त्यो दिनको लागि चाहिँ हामीले के गर्नु पर्यो भने विभिन्न किसिमको प्रदर्शनहरू, डेमोन्स्ट्रेसनहरू गर्नु पर्यो। त्यसपछि गएर उहाँहरूलाई त्यो त्यस्ता प्रोग्रामहरू भएको ठाउँमा लगेर भ्रमण गराउने, देखाउने र अनि त्यस्ता प्रविधिहरूको विषयमा तालिम दिने। तालिम पनि त्यत्तिकै जरुरत छ। तालिम दिएपछि उहाँहरूले तालिममा सिकेका कुराहरू गएर अनिखेरि त्यहाँ चाहिँ उहाँहरूले आफ्नो खेतबारीमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण समग्रमा प्रविधि चाहिँ प्याकेजमा जानु पर्यो। एउटा कुरा एकपटक गएर भएन कि होल हामीले अब बिउ लगाएदेखि त्यो भनौँ न त्यसलाई कटानी गरेसम्म र कटानी पछि पनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने यो होल प्याकेज अफ प्र्याक्टिसेस हामीले किसानलाई दिनु जरुरी छ। एउटा कम्पोनेन्ट मात्रै दिएर किसानहरूलाई त्यो अधुरो हुन्छ। त्यस कारणले गर्दाखेरि होल किसिमको प्याकेज अफ प्र्याक्टिसेस दिनुपर्छ। त्यसको लागि प्राविधिकहरूको अति खाँचो छ। अब हाम्रो सन्दर्भमा प्राविधिकहरू मैले अघि नै निवेदन गरेँ कि धेरै कम छ। त्यस कारणले हामीले प्राविधिकहरूको सङ्ख्या बढाउनु पर्यो। उहाँहरूलाई पनि तालिम पनि दिनु पर्यो। नयाँ प्रविधि भन्ने कुरो त आइरहन्छ गइरहन्छ। त्यसकारण नयाँ प्रविधिहरूको विषयमा पनि उहाँहरूलाई ज्ञान दिनलाई तालिमको व्यवस्था हुनु पर्यो। अथवा अन्य देशमा लगेर उहाँहरूलाई चाहिँ भिजिट पनि गराउनु पर्यो। अरू देशमा के भइरहेछ त्यो प्रविधि त्यो सम्बन्धी त्यो विषयमा पनि उहाँहरूको जानकारी भयो भनेदेखि अनि मात्रै हाम्रो धेरै क्षेत्रमा चाहिँ हाम्रो त्यो नयाँ प्रविधि चाहिँ फैलन्छ र अनिखेर त्यसले चाहिँ उत्पादनमा हामीलाई सहयोग पुर्याउँछ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइराख्नु भएको छ। समय सकिन सकेको छ। अन्तिम खण्डमा छौँ, केही भन्न चाहनुहुन्छ यहाँले आम किसान वर्ग जसले हामीलाई हेर्दै हुनुहुन्छ? अब किसानहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले जुन नयाँ प्रविधि हो सबभन्दा अहिले मैले देखेको के भनेदेखि हामीले पुरानो बिउहरू मात्रै लगाइरहेका छौँ।
कमसेकम 5-7 वर्षमा हामीले नयाँ जातहरूको के अरे नयाँ जातहरू लगाउनुपर्छ। त्यसले पनि मैले अघि नै भने कि 25% योगदान गर्छ नयाँ जातहरूले भनेदेखि अब त्यस्तै गरी हामीले चाहिने मात्रामा सन्तुलित मात्रामा मल पनि दिनु पर्यो, समयअनुसारले सिँचाइ पनि दिनु पर्यो बिरुवालाई चाहिने। र त्यसको साथसाथै उहाँहरूले पनि अलिकति किसान दाजुभाइ दिदीबहिनीले के गर्नु पर्यो भनेदेखि यो नयाँ प्रविधि कहाँ छ उहाँहरूले पनि खोजी गर्नु पर्यो। ज्ञान केन्द्रमा गएर हुन्छ कि अथवा गाउँपालिकामा गएर हुन्छ कि त्यहाँ पनि प्राविधिक हुनुहुन्छ, उहाँहरूले पनि चासो लिनु पर्यो। किनभने अहिलेको यो प्राविधिकको कमीले गर्दाखेरि सेवा टेवा त पुर्याउन सकिएको छैन। किसानहरू जो अलिकति पढ्या लेखा हुनुहुन्छ उहाँहरू त जानुहुन्छ, तर अरूले पनि बिस्तार त्यो प्राविधिक सेवा पाउने ठाउँ कुन हो, के रहेछ र हामीले पाउने सुविधा के रहेछ, किसानहरूले पाउने जुन अनुदानका कुराहरू छन् उहाँहरूले पनि खोजी निधि गर्नु पर्यो। किनभनेदेखि जसलाई तिर्खा लाग्छ उसले त पनेरो धाउनुपर्छ, हाम्रो गाउँघरमा चलनै छ। त्यस कारणले गर्दाखेरि यतातिर पनि किसान दाजुभाइ दिदीबहिनीहरूले आफूले पनि अलिकति त्यो सम्बन्धी चासो लिनु पर्यो। नयाँ प्रविधि, नयाँ बिउ, नयाँ मलहरू अथवा के हो प्रविधिको विषयमा भनेर यो चासो लिनुभयो भनेदेखि मलाई लाग्छ हामी कि अन्न बालीमा अथवा अन्य बालीहरूमा अथवा पशुपालनमा हामी आत्मनिर्भर हुन कुनै ठुलो कुरो छैन। किसान दाजुभाइ दिदीबहिनीहरूले नि सहयोग गर्नु पर्यो। किनभनेदेखि ग्राउन्ड लेभलमा काम गर्ने त उहाँ नै हो नि त। उहाँले राम्रोसँग प्रविधिहरू लिनुभयो र गर्नुभयो भनेदेखि मात्रै उत्पादन गर्नुभयो। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ र यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, नमस्कार असीम सर। यहाँलाई पनि मलाई लागेका कुराहरू मेरा अनुभवहरू चाहिँ दिने मतलब साटासाट गर्ने। हस्, यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले डाक्टर भवप्रसाद त्रिपाठीज्यूलाई बिदा गरिसकेका छौँ। उहाँ चाहिँ वरिष्ठ कृषि विज्ञसँगै कृषि अनुसन्धान परिषद नार्क र कृषि विभागमा समेत लामो समय काम गर्नुभयो। सँगसँगै अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान अर्थात् इरीमा समेत 4-5 वर्षको काम गरिसक्नु भएको अनुभव र अवकाश प्राप्त पछाडिको समयमा पनि किसानलाई जानकारी दिँदै परामर्श दिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दैथ्यौँ धानको उत्पादकत्व कसरी वृद्धि गर्ने र समग्र कृषि क्षेत्रलाई हामीले कसरी व्यवसायीकरण गराउने भन्ने महत्त्वपूर्ण विषयमा हामी संवाद गर्दैथ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।